नमस्ते, हामी छौँ भव्यम टिभीबाट छौँ। आज हामी के राहत वितरणको लागि छौँ। हामीसँग श्रीणा पोखरेल हुनुहुन्छ, त्यसै गरी मनिषा कार्कीज्यू हुनुहुन्छ। आज हामी कहाँनिर छौँ, के छौँ? हजुर, पहिला सबैलाई नमस्ते। मेरो है मेरो नाम सजना हो। हाम्रो यो दिदीबहिनी स्टोर दोकान हो। यहाँ चाहिँ अनि हामी एकजना दाईले चाहिँ सेवा गर्छु भनेर जुन भन्नुभएको थियो, उहाँलाई के आपत पऱ्यो बुझिनँ। अनि म चाहिँ कालीमाटी बजार गइरहन्थेँ, अनि त्यहाँ जाँदाखेरि खास मेरो बिहान तरकारी ल्याएँ, दायाँ बायाँ केही गर्न नपाउने। अनि जहिले पनि यसो जुन दृष्टिविहीनहरू कोही दुखी रोगीहरूलाई चाहिँ म हल्का फुल्का मैले सक्ने सेवा चाहिँ मैले गरिरहन्थेँ आफ्नो गच्छेले सक्ने। अनि यो बन्दले गर्दाखेरि गर्न नपाउँदा मन दुखिरहेको थियो मेरो। अनि यो बन्द भएको कारणले गर्दाखेरिमा फ्यामिलीसँग नै एउटा बिताउन टाइम पाइयो र तपाईँलाई पनि एउटा चिन्ने मौका पाएँ मैले, जुन श्री नेहा भनेर मैले जुन युट्युबमा हेरेँ। त्यसपछि म धेरै रोएँ, कति रोएँ, खाना पनि खानु मन लागेन, धेरै टेन्सन हुन्थ्यो। बुवा आमासँग नि दुःख बाँड्थेँ, दिदीहरूसँग नि दुःख बाँड्थेँ, मैले यस्तो भइरहेछ भनेर दुःख बाँड्थेँ। अनि पछि एउटा दाइले सहयोग गर्छु भन्दाखेरि उहाँले पछि आएर उहाँलाई के पऱ्यो थाहा भएन। अनि मैले दिदीलाई भने हामी चाहिँ खास यो लकडाउन खुलेपछि सहयोग गर्ने विचार थियो, तर लकडाउन नखुले पनि हामीले यो बेला गरौँ, हामी मात्र बाँचेर हुँदैन, सबैजना बाँच्नुपर्छ, अरू बाँचेन, हामी बाँच्यो भने हुँदैन भनेर चाहिँ अनि यो तत्कालै दिदी हामी दिदीबहिनी दुईजना मिलेर यो चाहिँ हामी तुरुन्तै उहाँ म्यामलाई दिएपछि उहाँले चाहियो भने आफूका राख्नुहुन्छ, नभए जहाँ पनि दिन दुखेका पुर्याइदिनुहुन्छ, यो चाहिँ हामी तुरुन्तै गरौँ भनेर चाहिँ हामीले यो म्यामलाई कल गरेको हो। धेरै धेरै धन्यवाद। होइन, म्यामले भन्सिने बित्तिकै चाहिँ कस्तो 10 बोरा छ, एकजना माडे सरले चाहिँ भन्स्या रहेछ नि, उहाँको के काम परेर उहाँले होइन किनिदिन पाउनु भएन छ नि, हाम्रै तर्फबाट 5 बोरा दिन्छु भनेर भन्छ्यो। जहाँ दुखी भन्ने बित्तिकै अरूलाई देऊ भनेको त मैले रेस्पोन्सिबल होइन हुनु पऱ्यो, मैले दिनै पऱ्यो भनेर चाहिँ मैले एक ठाउँमा सोद्धाखेरि त्यहाँ खाना एकदम कतैबाट आएको छैन, चुलो बलेको छैन भन्ने सुने होइन। त्यसपछि मलाई एकदम दुःख लाग्यो। अनि त्यसपछि चाहिँ 18 घर रहेछ है, अनि 10 बोरा चामलले त आधी आधी गरे पनि 10 हुने भयो। अनि त्यसपछि मनिषा म्यामलाई धेरै धेरै धन्यवाद, म अरू नपुगेको म गरिदिन्छु भनेर तेल नुन दाल अनि 4 बोरा चामललाई 8 बोरा बनाएर लिएर आइदिएछ उहाँले साथ दिएर हामीले त्यहाँ सेवा गर्न जाँदैछौँ। हजुर, सर्वप्रथम त नमस्ते हजुर र यो भव्यम टिभीलाई। यो लकडाउनले गर्दा चाहिँ धेरै मान्छेहरूलाई गाह्रो भइरहेछ, विशेष गरेर यो दिनभरि जाला मजदुरी गरेर खाने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ। अनि अब हामीले पनि आफ्नो सक्ने ठाउँबाट जे जति सकिन्छ सहयोग गरौँ भन्ने हिसाबले हामीले सहयोग गर्दै आइरहेछौँ। अनि आज चाहिँ हाम्रो यो जुन मलाई यो 4 बोरा चामल अनि 18 प्याकेट नुन 18 लिटर तेल चाहिँ हाम्रो एकजना पार्वती दिदीले हेल्प गर्नुभएको हो। हाम्रो पार्वती श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँले म पनि गर्छु नि भन्नुभयो, अनि उहाँले दिनुभएको, उहाँले किनिदिनु भएको, अनि मैले चाहिँ हजुरहरूकोमा पुर्याउनमा ल्याएको सहयोग गरेको। हामी दर्शकहरूलाई भन्न चाहन्छौँ, हामीले के अगाडि 2-4 दिन अगाडि मानस अपाङ्ग संस्थामा हामीले सहयोग गरेको थियौँ, त्यसको स्पोन्सर पनि हाम्रो म्याम नै हुनुहुन्छ, मनिषा म्याम हुनुहुन्छ। त्यतिखेर हजुर जान पाउनु भएन है? हजुर, त्यतिखेर चाहिँ म आफैले गरेको थिएँ, अनि हजुर मेरो त्यो अलिकति कामले गर्दा मैले भ्याइनँ, त्यसमा पनि हजुरहरूले नै सेवा गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र आज हामीलाई यो गाडी पनि हामीलाई त्यो एकजना अमरजुन श्रेष्ठ दाईले यस्तो नभएको बेलामा पनि हामीलाई गाडी उपलब्ध गराइदिनु भयो, उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। हजुर, थोपा थोपा मिलेर चाहिँ होइन समुद्र बन्छ भने जस्तो 2-3 वटा हात होइन मिलेर चाहिँ हामीले 18 घरलाई राहत दिन सकेका छौँ। धेरै नसकिने थोरै भए पनि उहाँहरूलाई चुलो बल्न सक्ने वातावरण गरेका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म यो सेवामा होइन सामेल हुन पाउँदा मलाई धेरै खुसी लाग्छ, किनभने कहाँ दुखी छ त ल चामल देऊ भनिसकेपछि मैले सही ठाउँमा पुर्याउनु पर्ने मेरो कर्तव्य हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ 18 घरमा चाहिँ एकदमै गाह्रो छ, कतैबाट आएको छैन, काम गर्न जान पाएको छैन भनेर भन्नुभएपछि चाहिँ मैले फेरि अब 5 बोरा चामल म के गरौँ होला भन्ने भयो। अनि म्यामलाई मैले अर्को म्याम दुईजनालाई भने होइन, उहाँले चाहिँ ल म 1 बोरा भनेर भन्छु, अनि होइन म 4 बोरा म आफै गरिदिन्छु, म उहाँ म्यामको फ्रेन्ड दिदीले होइन म गरिदिन्छु भन्छ, नुन तेल होइन दाल शुद्ध गरेर चाहिँ उहाँले जुटाइदिस्यो। र भनेको ठाउँमा निडेड ठाउँमा हामीले लान जाँदैछौँ, त्यसको लागि चाहिँ
ईश्वरको सधैँ कृपा होस्, सधैँ यसरी कोही दुःखी नै देख्न नपरोस्, यदि छ भने उहाँहरू भोको चाहिँ नहोस्, यति चाहिँ हाम्रो अभियान हजुर। अब हामी राशनलाई चाहिँ गाडीमा हाल्नतिर लागौँ है। हामीसँग यहाँनिर दिदी बहिनी स्टोर नक्साल नागपोखरीबाट दिदी बहिनी हुनुहुन्छ, जसले चाहिँ 18 घरको लागि रासनको लागि सहयोग गर्नुभएको छ। हजुर हजुर, मैले चाहिँ सकि भने अझ पनि मलाई यो भगवान् बाबाले पठाउनु भयो भने म फेरि पनि सहयोग चाहिँ गरिरहन्छु, किनभने योभन्दा अगाडि म्यामलाई मैले चिनेको थिइनँ, तर यो लकडाउनले गर्दा मैले उहाँलाई चिन्न पाएँ, त्यही भएर मलाई धेरै खुसी पनि लागेको छ, सम्झ्यो भने धेरै दुःख पनि लाग्छ, त्यही भएर उहाँले धेरै सेवा गर्नुभएको छ, हामीले नसकेको उहाँले गर्नुभएको छ, हामीलाई भन्दा उहाँलाई धेरै लागोस् त्यही नै हो। म्यामलाई पनि धेरै धेरै धन्यवाद। हजुर हस् हस् थ्याङ्क यू। भेट्नु पायो तपाईँहरूलाई, भेट्नु पायो हजुर। मेरो नाम सरिता साई हो। होइन त्यो गर्मीले काम गर्दा फटाफट भयो अनि छिटो छुटाउनु पर्यो, त्यस्तो त केही होइन। हजुर हस् थ्याङ्क यू। 18 घरको लागि रासनको लागि भनेर दौडधुप गरिरहेको छौँ, हेरौँ के हुन्छ, राम्रो होस् सधैँ, सबैको राम्रो होस्। थ्याङ्क यू सो मच। हामी छौँ राहतको लागि एकदम सुरक्षित भएर। म चाहिँ सुकुम्बासी बस्तीको हेर्छु 2023 सालदेखि, अहिले चाहिँ म नेपाल बसोबास बस्ती संरक्षण समाजको संस्थापक अध्यक्ष, नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिकको पनि अध्यक्ष। यो सुकुम्बासी चाहिँ 2023 सालदेखि मैले चाहिँ सबै क्षेत्र अधिराजभरै हेर्ने गरिरहेको छु, अनि विभिन्न ठाउँबाट हेरेर, अनि रासन छैन हजुर, लाउनु हजुर मर्ने भयो भने अनि अनुरोध गरेर, अनि उहाँसँग मम्मीसँग कन्ट्याक्ट भयो, अनि त्यसपछि बहिनीसँग कन्ट्याक्ट गरेर अनुरोध गरेर त्यही भएर। हाम्रो यहाँ कति बस्ती छ, कतिजना हुनुहुन्छ? 18 घर दुरी छ। 100 ठर पनि 90 हुन्छ, 100 होइन 72 हजुर म नमस्ते। सर्वप्रथम चाहिँ म यहाँ चाहिँ यो बस्तीको अध्यक्ष हजुर होइन, ललितपुर जिल्लाको सन्दर्भमा रेशम लिम्बू, अलिकति यहाँ खाने स्थिति अहिलेको यो कोरोनाको उसले चाहिँ अलिक अभाव भएको हुनाले है हजुर एकदमै अलिकति दयनीय नै हो, हजुरहरूले हेर्नु सक्नुहुन्छ। यसो हुँदाखेरि मैले अब अग्रज दाईहरू पवन दाई हुकुमबहादुर दाईलाई मैले चाहिँ बारम्बार पटक पटक मैले फोन गरिराख्दाखेरि उहाँहरूको पहलमा होइन नेपाल स्नेही काख सुश्री श्रीनेहा पोखरेल म्याडम आफै आउनु भएको छ, हजुरहरूले कष्ट गरेर आउनु भएको छ, एउटा खुला हात गरेर आउनु भएको छ। सर्वप्रथम त नमस्कार, यहाँहरूले एकदमै आभारी व्यक्त गर्दछु, एकदम धेरैभन्दा धेरै तपाईँहरूले स्वागत सदाबार, तपाईँहरूले अरू पनि हामी जस्ता दुःखी पीडितहरूलाई तपाईँहरूले हजुरहरूले सहयोग गरिराख्नु होला भन्ने म अपेक्षा गर्दै होइन यहाँहरूले सर्वप्रथम त म नमस्ते धन्यवाद हाम्रो पूर्ण बस्ती उत्तर गङ्गा बस्तीको तर्फबाट यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद नमस्कार भन्न चाहन्छु हजुर। हस् हुन्छ हामी ललितपुर स्थित सुकुम्बासी बस्तीतिर आएका छौँ, 18 घरधुरीमा झन्डै 100 हारिमा सङ्ख्या हुनुहुन्छ, हामी हेर्न सक्छौँ। खोलाको छेउछेउमा लहरे बस्ती देखिन्छ, 18 घरधुरी हुनुहुन्छ। व्यक्तिबाट बत्ती ल्याएर हामीले बालिरहेको छौँ, मलाई बडो दुःख मलाई कहाँनिर के लाग्छ भने जो कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होइन उहाँको कार्यकालमा मन्त्री परिषदले चाहिँ कुनै पनि नेपाली नागरिकले चाहे तपाईँको घर टरामा बसोस्, चाहे अरूको भाडामा बसोस्, या तपाईँको गुठीहरूमा बसोस्, ती व्यक्तिहरूलाई नेपाली नागरिकहरूलाई अँध्यारोमा राख्नुहुन्न भनेर त्यो चाहिँ मन्त्रीमण्डलबाटै पारित भएको कुरोलाई पनि अहिले मलाई जहाँसम्म के लाग्छ भने यहाँको वडा अध्यक्ष मैले चाहिँ नि अब बत्तीको प्रसङ्गमा तपाईँको चाहिँ नि विद्युत प्राधिकरणमा गएँ है, विद्युत प्राधिकरण प्रमुखले भेट्यो, सिडिओ साहबलाई मैले भेटेँ, मेरो एउटा अग्रज टिमलाई लगेर गएर, तर उहाँहरूले हामी दिन्छौँ भन्दा सो हामीलाई अहिले राज्यले
यहाँको स्थानीय सरकारले, यहाँको चाहिँ नि वडाको प्रतिनिधिहरूले नेपाली नागरिक भएर पनि अनागरिक जस्तो बिहेभ गरिरहेछ, हामीलाई अध्ययारोमा राखिरहेछ। मलाई बडो दुःख लाग्छ, नेपाली भएर पनि, म नेपाली भएर, नेपाली हुँ कि होइन, जो विदेशी एउटा नागरिकले पनि एउटा उज्यालो हुनुपर्छ। हाम्रो पनि बच्चाहरू छन्, विद्यार्थीहरू छन्, होइन, पढे भर्खर पढ्दै गरेका बच्चाहरू छन्, तिनले चाहिँ आजको चाहिँ जमानामा बत्तीको विद्युतदेखि लिएर तपाईँको चाहिँ कम्प्युटरदेखि लिएर मोबाइलदेखि लिएर यी सबै चिज चाहिँ विद्युत बिना त हाम्रो यो सम्भव छैन, तर हाम्रो बच्चाहरूले त्यो पनि गर्नु पाएको छैनन्। हामी एकदमै हामी दुखित छौँ, नेपाली नागरिक भएर पनि अनागरिक जस्तो भएर हामीले बस्नु परेको छ। यहाँको बालबालिकाहरू चाहिँ स्कुल जाने छन् अथवा के छ हजुर? बालबालिकाहरू हामीले स्कुल गइरहेछन्, कतिपय अब सरकारीमा गइरहेको, विशेष गरी अलिकति बढी भनेको हाम्रो सरकारीमै छन्, तर अहिले हामी अध्ययारोमा, एकदमै हामी अध्ययारोमा, नेपाल सरकारले नै चाहिँ हामीलाई केही चाहिँ उज्यालो दियोस्, पानी दियोस्। हामी रहरले होइन, बाध्यताले हो, बाध्यताले खोला किनारमा हामी बसिरहेछौँ, रहरले हामी बसिरहेको छैनौँ। यी कुराहरू सम्बन्धित निकायबाट होइन, सम्बन्धित ठाउँमा नेपाल सरकारमा अर्थात् स्थानीय चाहिँ तपाईँको सरकार तर्फसम्म चाहिँ नि यी कुराहरू सुनवाई होस्, पुगोस् भन्ने म अपेक्षा गर्दछु। हामीलाई अध्ययारोबाट वञ्चित नगराउनुहोस् होइन, हामीलाई चाहिँ नि खाने पानीदेखि लिएर तपाईँको विद्युतदेखि लिएर सबै चाहिँ एउटा चाहिँ नि सम्भव होस्, सबै दिलाइयोस् भन्ने चाहिँ म अपेक्षा राख्दछु। यहाँकै एउटा टेलिभिजनबाट, यहाँकै एउटा पहल कदमीमा पनि तपाईँले चाहिँ केही पहल कदमीहरू गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। हजुर धन्यवाद। अब हामी धेरै ढिला नगरिकन राहतहरू चाहिँ श्रीनाथजी के भन्नुहुन्छ, वितरणतिरै लागौँ, धेरै टाइम नलिउँ है। हजुर हजुर हुन्छ, एकदमै मैले नेम लिस्ट मैले तयार गरेको छु होइन, हामी जम्मा 18 हुन्छ हुन्छ, त्यतै सबैलाई एकैचोटि नबोलाउनुहोस् हजुर, अलि होइन एक एकजना गरेर हुन्छ। हजुर दर्शकवृन्दहरू, हामी हेर्न सक्छौँ यहाँनिर खोलाको ढल अथवा खोला नै निकै गनाइरहेको छ। हामी अहिले यो COVID-19 गर्दा मास्कहरू देखि लिएर एकदमै कडा मास्क लगाइरहेको हुँदाखेरि त्यति त्यसमा पनि दुर्गन्ध आइरहेछ भने चाहिँ उहाँहरू 18 घरधुरीको लगभग 100 बढी बालबालिकाहरू वृद्धहरू सबै हुनुहुन्छ होला। उहाँहरू कसरी बाटो छ नि खोलेर लापरवाही काम गरेछ हाम्रो कि लापरवाही, हाम्रो बच्चाहरू कुनै खाल्टो खुनु त्यहाँ बच्चाहरू त्यहाँ कतिचोटि डुबिसकेको छ बच्चाहरू, बल्लबल्ल आमाहरू देखेर निकालेको बच्चालाई, एउटा सानो बच्चालाई के व्यवस्था गर्दैन कि यहाँ, कमसेकम बाटो खुनेपछि बाटो ऊ गर्नु पऱ्यो नि त, गरेको छैन। मेरो नाम चतुरलाल मोची हो, यतै मेरो घर उत्तर पर छ, पर छ। धन्यवाद। हामी छौँ सुकुम्बासी बस्ती, ललितपुरको सुकुम्बासी बस्तीतिर छौँ, जहाँ नेपाल स्नेहको पहलमा, श्रीनाथजीको पहलमा उहाँहरूलाई रात राहत वितरणको कार्य भइरहेको छ। किरण तामाङ तपाईँ आउनुहोस् त बहिनी, त्यो तेल होला त्यो दालहरू जस्तै यो एकजना, अनि तेल पनि छ, एक एक एकवटा पुग्छ तेल पनि तपाईँलाई त्यसो भए दुइटा चाहियो कतिवटा छ, यो 18 लिटर होला, त्यो दुइटा दुइटा होला, यो त ठिक छ, यो पनि ठुलो कुरो हो, नलिनु त एक किलो चामल होइन ल्याइदिनुहोस् भन्ने मान्छे हजुरै हो भन्नुहुन्छ के ल हुनेसम्म कल गरौँ। लिम्बु रामबहादुर मिल्दैन भने दुईजना बोक्नु ल, नभए बोरामै हालेर लानु। मिलन तामाङ तपाईँ बोरामा टोक टोक हालिदिउँ नि, अर्को लिने उठ्नु आफूलाई। मिलन तामाङ त्यसपछि त्यसपछि जितबहादुर लिम्बु तयारी हुने छिटो गरिहाल्नु कि, खै जितबहादुर बोलाउनुहोस् त। म बोरा भिड्छु ल,
ठिकै छ, उसलाई उहाँले छोडिदिउँ अहिले। हरिमाया तामाङ, हरिमाया तामाङ यहाँ आऊ। पर्मिला हामीले सक्छौँ लगभग करिब दाल, नुन, जितबहादुर, जितबहादुर लिम्बू छिटो आउनु न, आउनुहोस्। किन छोप्नु पर्यो? देखाएर हामी जस्तो खुल्ला गर्नुहोस्, किन छोप्ने? उहाँको उहाँको पलमा हाम्रो म्याडमहरू आइरहेको छ, उहाँको पलमा आइरहेको छ, किन छोप्ने? लगाएर हुन्छ सेवारो गर्नु म्याडम, सेवारो अनि सेवारो ल के गर्ने अहिले, बाध्यतेर गर्दा पनि छोप्नु पर्ने भयो। अर्को नाम प्रदीप तामाङ, अर्को रेडी भन्नु, अर्को प्रदीप रेडी, प्रदीप तामाङ आउनुहोस्, कमला लिम्बु रेडी हुनुहोस्। हाम्रो मान्छेले सहयोग गर्न लगाइदिउँ नि, अनुहार देखाउनु पर्छ भन्ने जरुरी छैन है, एकदमै मास्क लगाएर अहिले त्यति कमला लिम्बु भएको चाहिँ लैजाउ ल। हिमाल तामाङ, हामी यहाँनिर सामाजिक दूरी नै राख्दै 18 घर दूरीलाई सेवा प्रदान गरिरहेको छौँ। नेपाल स्नेक अक्सिरोना पोखरी हुनुहुन्छ, त्यसै गरी मनिषा कार्की हुनुहुन्छ, हामी नागपोखरी स्थित दिदीबहिनी स्टोरको दिदीबहिनीहरू हुनुहुन्छ सहयोगको लागि। त्यसै गरी भव्यम टिभी हरदम साथ छ, यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने अवश्य गर्नुहोला, जसले सामाजिक सेवाको लागि सदैव तत्पर गर्ने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, जसले पक्कै पनि समाजमा केही परिवर्तन, केही सुधार, केही सहयोग पक्कै पनि गर्नेछ भन्दै हजुरहरूलाई सब्सक्राइबको लागि म आह्वान गर्न चाहन्छु। नमस्कार, नमस्कार, धन्यवाद। रुमा सुनवार, झर्ला लाए जस्तो बिस्तारै श्याम तामाङ, दिगदोष लिम्बु आउँदै गर्नु, करुणा थापा आऊ नानी, करुणा थापा तिमी रेडी हो नानी, एउटा लिएर जानुहोस् तपाईँ। तेलीमाया तामाङ, डक्टर बहादुर सुनवार, फुट्यो ल यसो झो यहाँ हालिदिने क्या, ए पर्फेक्ट ल। राई रेशम लिम्बु ल म आफै भएँ, आउनु। 18 भयो अन्तिम तपाईँ हो? हजुर हजुर ल त्यसै रेशम लिम्बु हरियो सेवा, नमस्कार गर्छु पापालाई, सानो म्याडमहरूलाई है। ल एउटा चाहिँ बढी भयो, फेरि अध्यक्षले बढी दिए नभन्नुहोस्, एउटा बढी भयो फेरि आने त न है, फेरि
हजुर, लगभग रात कार्यक्रम सकिएको छ होइन? यहाँको प्रमुख समस्याहरू, अब हामी यहाँ बस्तीमा आइसक्दाखेरि अलिकति खोला छेउमा अलिकति दुर्गन्धित हावा पनि छ होइन, अलिकति एक दुईवटा समस्याहरू लाग्छ। यसको मेन प्रमुख समस्या भनेको चाहिँ नम्बर एकमा त अहिले कोरोनाले गर्दा त्योबाट जोगिनु पऱ्यो होइन। अब अहिले काम गरी खाने ठाउँ पनि छैन, खाना पनि छैन, त्यसले गर्दा अनुरोध गरेर जुन स्नेहले स्नेह पोखरेलले ल्याइदिनु भयो होइन, मागिरहेको हामीले विभिन्न ठाउँभन्दा अन्त त्यो वडाबाट पनि भनेर चाहिँ गरिरहेका छौँ म चाहिँ। त्यसले गर्दा मेन समस्या नै अघि नै भने बत्ती छैन, यहाँ खानेपानी पनि छैन होइन। मेन कुरो त लालपुर छ हो, मेन कुरो चाहिँ उडिवासी नहोस् भनेर चाहिँ हामीले अनुरोध गरिरहेको छौँ, पटक पटक अनुरोध गरिरहेको छौँ। उडिवासी गर्नु भने अन्त विकल्प नभइकन यहाँबाट उठाउन मिल्दैन, नभए यिनै व्यवस्थित गरेर राख्नुपर्छ भने हाम्रो चाहिँ सबतिर म चाहिँ संयुक्त सुकुम्बासी मोर्चाको पनि सल्लाहकार संस्थापक सल्लाहकार हो। त्यसले गर्दा 2030 सालदेखि यही क्षेत्र हेरिरहेको छु। नेपाल 170,00,000 परिवारहरू सुकुम्बासीहरू छन् होइन। त्यसले गर्दा चाहिँ हामीले जो जहाँ हुन्छ त्यो ठाउँमा बस्न पाउनुपर्छ, हुँदै नहुने भएको ठाउँमा चाहिँ विकल्प दिएर त्यही वडामा चाहिँ राख्नुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ सबै सरकारलाई अनुरोध गरिरहेको छौँ। अहिले चाहिँ सातै प्रदेशलाई पनि ज्ञापन पत्र दिएका छौँ। अहिले भूमि सुधार मन्त्री लगायत प्रधानमन्त्री लगायत सबैलाई पनि ज्ञापन पत्र दिइरहेका छौँ। हामीले चाहिँ यता स्थानमा पाउनुपर्छ, नहुने ठाउँमा चाहिँ त्यही वडामा चाहिँ स्थान गर्नुपर्छ, भूमिसहित चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले त्यो अब यो लकडाउन होइन 63 भनेर चाहिँ अझै सर्यो भने चाहिँ यहाँको हालत कस्तो होला अथवा के? दैनिक नाजुक अवस्था छ हजुर। नुन पनि तपाईँ नुन र पानी खान पनि गाह्रो छ होइन, नुन किन्न पैसा छैन होइन, पानी यस्तो छ, त्यसले गर्दा गाह्रो छ, समस्या छ हजुर। धेरै धन्यवाद हजुर, यहाँहरूले सहयोग गरिदिनु भयो, धन्यवाद हाम्रो स्नेह हजुर। हामी अलिकति यहाँसम्म आएर हजुरहरूलाई यहाँ होइन, अब हुकुम दाईले भन्दा 1 किलो चामल मात्र भए पनि ठुलो कुरा दिन उहाँहरूलाई चाहिँ त्यति गाह्रो छ भनेर भन्छ कि। अनि हेऱ्यो नि नानीहरू पनि हुनुहुँदो रहेछ, अनि यो एरियै हामीले हेऱ्यौँ होइन, कति मान्छेहरूलाई यहीँ बाटोबाटै जाँदाखेरि नै गाह्रो होला जस्तो समस्या छ भने त्यो सबै आफ्नो ठाउँमा छ होइन। ठाउँ बस्ने ठाउँ भन्नेको अहिले अहिलेलाई छ होइन, त्यो पनि अहिले प्रब्लम रहेछ, त्यो आफ्नो ठाउँमा छ। र त भोक भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो होइन। उहाँहरू कसैले चाहिँ ज्याला मजदुरी गर्नुहुन्थ्यो होला, दिनमा कमाउन जानुहुन्थ्यो होला, त्यो नपाएको कारणले चाहिँ एक छाक खाना गाह्रो भएको कारणले चाहिँ हाम्रो मिलन सर भन्छ होइन, रेशम सरले चाहिँ, रेशम लिम्बू सरले चाहिँ एक किलो मात्र भए पनि हुन्छ हाम्रो बस्तीलाई भन्छ रहेछ होइन। अनि मैले हुकुम बहादुर सरलाई कल गर्दाखेरि चाहिँ यहाँ एकदम निडेड छ, मैले कतैबाट पनि कतैबाट केही सहयोग आएको छैन, मैले केही गर्नु छ त्यहाँ भनेर भन्छु। अनि हामीलाई जसले हामीलाई चाहिँ होइन सहयोग गर्नुभयो उहाँहरूको सन्तुष्टिको लागि पनि एकदम निडेड ठाउँमा पुर्याउनु जरुरी थियो। जस्तै मनिषा दिजु आफै आएर बिचरा बोल्न सक्छ छैन यहाँको समस्या देखेर होइन। यो सबैभन्दा ठुलो चाहिँ भोग रहेछ हुन्छ नि कि, कोरोनाले अब कोरोनाले मर्ने भनेको आफ्नो ठाउँमा छ, तर मुसा दौडिनाले मर्नु चाहिँ एकदम ठुलो समस्या भयो यहाँ होइन। त्यो कारणले चाहिँ भोकले मर्नु भएन कोही पनि हाम्रो नेपाली, रोगसँग त हामी बचौँला, घरमै भित्र बस्छौँला, ननिक्लौँला होइन, तर भोकले मर्नु भएन। हामी चाहिँ के भन्नु ए होइन हजुर, अब यहाँ त्यही त म त अघि भनेको भन्दा पनि यहाँ देखेर त्यो बोल्न कुनै शब्द नै छैन क्या अब मसँग। यहाँ हामीलाई 5 मिनट बस्न त यस्तो गाह्रो छ, तैपनि उहाँहरूले दैनिक यस्तो ठाउँमा बसेर जीविकोपार्जन गरिराख्नु भएको थियो, जे जस्तो अवस्थामा पनि उहाँहरूले खाइराख्नु भएको थियो। अब अहिले कोरोनाले गर्दा गाह्रो भयो, त्यो भएर खानुको लागि पनि यति सङ्घर्ष गरिराख्नु भएको छ उहाँहरूले होइन। अनि अघि हाम्रो श्री न्यायजीले भन्दाखेरि कस्तो छ, ठिक छ जाउँ न त भनेर हामीले जे जति सकिन्छ सबैसँग मिलेर थोरै सहयोग लिएर आएको थियौँ, तर मलाई झन् अहिले यहाँ देखेपछि चाहिँ झन् एकदमै त्यो भावुक भएँ क्या म। तपाईँको हामीले यहाँ 5-10 मिनट बस्दा त हामीलाई यस्तो छ भने चाहिँ उहाँहरू यस्तरी बसिराख्नु भएको छ, यस्तोहरूमा त जेस हो राज्यले पनि अलिकति केही त गर्नुपर्छ, हजुरहरूले पनि पहल गर्नुहोस् होइन। हुन्छ, अब अहिलेको स्थितिमा चाहिँ हामीले जे जति सक्यौँ त्यति नै लिएर आयौँ, हजुरसँग भेटघाट भयो, कुनै दिन फेरि पऱ्यो भने हामी हजुरहरूलाई सम्झिन्छौँ नि, यति नै भन्न चाहन्छु। एकदम धेरै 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 धन्यवाद। हामी चाहिँ भव्यम टिभीबाट सम्पूर्ण महानुभावहरू सुरक्षित रहँ, सरसफाइमा ध्यान दिउँ, पटक पटक साबुन पानीले हात धोऊँ भन्दै हामी भव्यम टिभीबाट बिदा हुन्छौँ। नमस्ते, च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गरिदिनुहोला, धन्यवाद।